भिडियो चाहिँ रहेको छ तपाईको चाहिँ रुटिन र अहिले अपडेट भइसकेको छ तपाईको डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ तपाईको चाहिँ लगेको छ अटोमोबाइल्स इलेक्ट्रोनिक्स तपाईको विभिन्न अप्सनमा चाहिँ तपाईले विभिन्न चाहिँ तपाईको सेमेस्टर वाइज चाहिँ एक्जामको चाहिँ अहिले रुटिन आइसकेको छ Ctevt को रुटिन चाहिँ आइसकेको छ र रुटिनमा चाहिँ कति तपाईले रुटिन चाहिँ हेर्न सक्नुहुन्छ कति रुटिन चाहिँ तपाईकोमा चाहिँ कहिले कहिले के पर्ने छ त त्यो रुटिनमा देखाउने चाहिँ तपाईलाई चाहिँ हैन तपाईलाई चाहिँ देखाउने छु र त्यसको लागि चाहिँ हामी सर्वप्रथम गुगलमा जानुपर्ने छ गुगलमा यसमा गएपछि हामीले सर्च गर्नुपर्ने हुन्छ हामीले चाहिँ Ctevt एक्जाम भनेर तपाईले टक्क सर्च गर्नुस् यसरी गर्दाखेरि पनि हुन्छ सदा Ctevt चाहिँ गर्दा पनि तपाईले सर्वत्र नोटिस बोर्डमा देख्नुहुन्छ नोटिस बोर्डमा एकचोटी वेबसाइटमा जानुपर्ने हुन्छ वेबसाइटमा क्लिक गरेर जानुस् नोटिसमा गएपछि यहाँ होम देखिन्छ नोटिस बोर्ड देखिन्छ यो नोटिस बोर्डमा एकचोटी हामीले क्लिक गरिसकेपछि यस्तो आउने चाहिँ नोटिस बोर्ड देखिन सक्नुहुन्छ भने यसमा प्रदेश अनुसार पनि फाल्टै फाल्टै हुन्छ यहाँ देख्नुहुन्छ 2 गते तपाईले चाहिँ विथ हेल्थ रिजल्ट भनेर पब्लिश भएको छ सेमेस्टरको एक्जामको रिजल्ट चाहिँ पब्लिश भइसकेको छ भने चाहिँ यहाँ 2 गते रिजल्ट भन्दा विभिन्न देख्नुहुन्छ यहाँ रिजल्ट अफ सिभिल कम्प्युटर इलेक्ट्रोनिकल एन्ड जियोग्राफिकल फर्स्ट सेमेस्टर भनेको छ थुप्रो यहाँ भइरहेको छ तपाईले यहाँ रुटिन देख्नुहुन्छ तपाईले 3 नम्बर देख्नुहुन्छ 2 गते डिप्लोमा लेभल सेकेन्ड इयर सेकेन्ड पार्ट तपाईले थर्ड इयर सेकेन्ड पार्टको फाइनल रुटिन एक्जाम रुटिन आइसकेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा जस्ट हामीले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्छ हामी फेरि यस्तो देखिन्छ तपाईले चाहिँ यसमा अलि स्क्रल गर्दै जानुपर्ने हुन्छ स्क्रल गरेर गएपछि तल देख्नु तपाईले चाहिँ यहाँ दुईटा अप्सन देख्नुहुन्छ इभेन्ट्स अफ सेमेस्टर सेकेन्डको सेकेन्ड इयरको सेकेन्ड पार्ट र थर्ड को सेकेन्ड फाइनल रुटिन आइसकेको छ रुटिनले हेर्नको लागि तपाईले जस्ट यसमा एकचोटी क्लिक गरिदिनु पर्ने हुन्छ क्लिक गर्छ मैले अघि नै डाउनलोड गरिसकेको छु र मेरोमा यस्तो देखाइरहेको छ र मैले फेरि पनि डाउनलोड गराएको छु जस्ट मैले डाउनलोड गर्दै जस्तो तपाईले यसलाई हेर्नुपर्ने हुन्छ यसलाई हेर्नको लागि जस्ट ओपन गर्नु पीडीएफ फाइलमा हुन्छ यो पीडीएफ फाइल ओपन गर्न सकिन्छ र ओपन हुँदैछ फाइल र फाइल ओपन भइसकेपछि तपाईले देख्नुहुन्छ विभिन्न अब यहाँ तपाईले जुम गरेर हेर्न सकिन्छ यसमा स्क्रल गरेर तपाईले देख्नुहुन्छ परीक्षा केन्द्र कार्यालय समिति भक्तपुर तपाईले देख्नुहुन्छ डिप्लोमा इन तथा प्रमाणपत्र तहको दोस्रो वर्ष दोस्रो खण्ड र तेस्रो वर्ष तेस्रो खण्डको निमित तथा आंशिक परीक्षाहरुको सम्बन्धमा तपाईले विभिन्न तपाईले बुझ्न सक्नुहुन्छ एक्जामको कति कहिले हुन्छ तपाईको 7 बजे देख्नुहुन्छ भने चाहिँ तपाईको एक्जाम चाहिँ कहिले देख्नुहुन्छ भने चाहिँ यही चैत 30 गते देखिनु हुनेछ चैत 30 दिन सुरु हुनेछ र तपाईको कुन कुन पर्ने चाहिँ देख्नुहुन्छ डिप्लोमा इन इन्जिनियरिङ थर्ड इयर सेकेन्ड पार्ट न्यू कोर्स भन्छ तपाईले न्यू कोर्समा चाहिँ तपाई 2018 तिर कतिवटा तपाईले पढ्न गर्नुभएको छ तपाई पढ्न थाल्नु भएको छ भने चाहिँ तपाईको चाहिँ यहाँ न्यू कोर्समा देखिन्छ तपाईले न्यू कोर्समा तपाईले अटोमोबाइल इलेक्ट्रोनिक्स तपाईको विभिन्न छ एसी हाइड्रो पावर मेकानिकल सिभिल आर्किटेक्चर इलेक्ट्रिकल्स कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी सोशल वर्क विभिन्न छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ रुटिन गरे यसरी हेर्न सक्नुहुन्छ रुटिन गर्दा तपाईले यहाँ देखिन्छ डिप्लोमा इन्जिनियरिङ थर्ड इयर सेकेन्ड पार्ट भन्छ तपाईले चाहिँ 6 सेमेस्टर भन्छ त्यसलाई चाहिँ थर्ड इयरको 6 सेकेन्ड पार्ट भनेपछि तपाईले यहाँ देख्नुहुन्छ विभिन्न यहाँ देखिन्छ 30 गते देखिन्छ तपाईको वैशाख 11 गतेसम्म हुनेछ देखिन्छ विभिन्न तपाईले चाहिँ यसरी रुटिन गरे हेर्न सक्नुहुन्छ तपाईले यहाँ विभिन्न देख्न सक्नुहुन्छ साथीहरु यो छोटो जानकारी कस्तो लाग्यो भिडियो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु नबिर्सनु मध्ये आजको भिडियो यही छ हस्त जय नेपाल।